तपाईँहरू दुईजना कति वर्षको एज डिफ्रेन्स? अब राजेशलाई नै सोध्नु पर्ला विषय, ऊ 2-3 वर्ष जेठ होला। सम्बोधन गर्दाखेरि चाहिँ युनिक रहेछ, तँ तँ भनेर गर्नुहुँदो रहेछ होइन, त्यो सुरुदेखि नै अहिलेसम्म कसरी भनौँ उहाँलाई मैले यार, फेरि उहाँ भनेछु फेरि सुरुदेखि नै सुरुदेखि त फैलियो माया दुबो सरी कहिले घटेन महलमती हँसी रहौली फुटपाथहरूमा रोइरहुँला बरसात भएको मौसममा आम नेपाली नेपाली हामी युवा नेपाली नेपाली हनी भन्ने थियो जस्तो छ नाच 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 कम्मर जोडेर म सुँगुरको मासु झ्याप झ्याप चाहने यो सुँगुर भन्नु तर मित्रता चाहिँ अगाडि बढिरहेको छ यो यात्राको सहयात्रा चाहिँ राम्रो छ अनि मेरो त छोरा भइसक्यो भने मेरो त 12 वर्षको छोरा छ उसको कहिले अब छोरा कहिले हुने छोरी कहिले हुने भने 5,000 तपाईँको गीत रेकर्ड हुन्थ्यो त्यतिखेर त्यो पैसा हामीसँग कहाँ हुन्थ्यो सम्भवै थिएन कुनै पनि हिसाबमा हाम्रो कम्पिटिसन पनि छैन हामी बिचमा त्यो टकराव ईर्ष्या कहिले पनि आएन उहाँ भर्जी नै हो त तपाईँको अनुसार पनि म पत्याउँदिनँ कुरा अर्काले नपत्याउन सक्छ नि त उसको ओपिनियन हो नि त होइन विचार त्यो कुरो त तपाईँलाई थाहा छ खुदलाई थाहा हुनु लोकतन्त्रमा विचार त राख्नु पाइयो नि त मनपर्ने त दिलदार छ न मन नपर्ने चाहिँ कन्जुस छ पैसा सुकी दाम निकाल्दैन मेरो अनलाइन टिभी देशको मुहार दर्शकवृन्द नमस्कार मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ म विश्व लिम्बू र मसँग आज नेपाली म्युजिक इन्डस्ट्रीका दुईजना लेजेन्डहरू हुनुहुन्छ राइज किङ राजेश पायल राई हुनुहुन्छ यसै गरी यम बराल हुनुहुन्छ दुईजना समकालीन हुनुहुन्छ र धेरै काम पनि गर्नुभएको छ उहाँहरूले सँगसँगै र यो दुईजनाको जोडीलाई आज सँगै प्रेजेन्ट गर्न पाउँदा म पनि एक लक्की फिल गरिरहेको छु सो वेलकम यहाँहरू दुवैजनालाई थ्याङ्क यू सुरुमा चाहिँ यो इन्टरभ्यू सुरु गर्नुभन्दा अगाडि राजेश दाइ र म अलिकति जोक गरिरहेको थियौँ दाइ बाथरुम जानुभएको थियो अलिकति धेरै बेर बस्नुभयो धेरै बेर बस्नु भन्नुभएको थियो बस्दै अलिक यसो के मिलाएर यसो आउँदैखेरि हामी त्यही कुरा गरिरहेको थियौँ कतै राजेश पाल दाइ बढी ह्यान्डसम देखिनु होला इन्टरभ्यूमा भनेर त तपाईँ त्यो तम तयारी गर्नुभयो होइन विचार गर्नु फेरि दाइ के भन्न चाहनुहुन्छ म त ह्यान्डसममा विश्वास नराख्ने मान्छे हो म सुन्दरतामा म कामलाई ज्यादा सिर्जनालाई माया गर्ने मान्छे हो म त्यो कारणले म टोयलेट जानु पनि पर्दैन आइहाल्नुहुन्छ नि मेकअप गर्नुहुन्छ तपाईँ अलिक कपाल मात्रै सिमिलर आएको ओके होइन जिन्दगीमा अरू बेला कहिले काहीँ मेकअप गर्नुभएको छैन जे छ अहिलेसम्म तपाईँले देखिरहनु भएको छ कुनै अहिले चाहिँ क्रिम छ भने आफै पखाल्दा हुन्छ ल ओके दाइले कहिले काहीँ युज गर्नुभएको छ मेकअप म लिपस्टिक लाइक चिपस्टिक लिपस्टिक त्यति मात्रै लिपस्टिक खोज्दै थिएँ कहाँ राखेँ अहिले होइन त्यही समस्या भइरहेको छ युज गर्नुपर्ने अवस्था भइरहेको छ तपाईँ पनि बढी युज गर्नुहुन्छ ओके तपाईँहरूको मित्रता कति वर्ष भयो लगभग हामी 30 वर्ष झन्डै झन्डै मेरो उमेर जतिको मित्रता भइसकेछ मान्नुपर्छ तपाईँले स्वीकार्नै पर्छ स्वीकार्नुपर्छ ओके तपाईँहरूले सँगै काम कतिवटा मुभीमा गर्नुभयो दैव संजोग एउटा अनि आम नेपाली नेपाली हनी युवा नेपाली नेपाली हनी भन्ने थियो अनि तिम्रो हाम्रो चिन्नारी होइले अलिकति गाई नै दिनु न प्लिज यो त दुई लाइन हो जस्तो छ नाच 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 कमाएर जोडेर पार्थ्यो नि त राज हिमालयको पहरासँग भन्ने नि हो राजेश मालको लागि गाउनु भएको थियो त्यो एउटा काम थियो त्योभन्दा अरू अरू त्यो बर्पिकलमा अनि मित्रता कस्तो भन्ने गीत सङ्गीत पाएका छोडिदियो भने मेरो बोल ठुलो थियो होइन भात झम झम खाने म ज्यादा स्मोक गर्ने चेनिमी सङ्कर जस्तो यो स्मोक नगर्ने मित्रतामा नमिल्ने म सुँगुरको मासु झ्याप झ्याप चाहने यो सुँगुर भन्नु तर मित्रता चाहिँ अगाडि बढिरहेको छ यो यात्राको सहयात्रा चाहिँ राम्रो छ भन्दा अप्ठ्यारो लाग्ला बोलमा पनि भात खाइयो होइन र त्यसपछि सँगै पनि सुत्थ्यौँ त्यो दिनहरू मलाई थाहा छ मानेश्वर बस्थ्यो त्यतिखेर राजेश र अक्सर म चाहिँ साथीहरूसँग धेरै रमाउँथेँ म खासमा अनि उसको फ्यामिलीमा पनि उसको दिदीसँग एउटा मैले आफ्नो एउटा भातृत्व जुन एउटा प्रेम पाएँ म इलाममा विवाह गर्नुभयो
म राजेशलाई जत्तिकै मलाई माया गर्नुहुन्छ उहाँले पनि होइन राजेशको बारेमा चिन्ता गर्नुहुन्छ मेरो लागि भन्नुहुन्छ राजेशले कहिले बिहा गर्नुहुन्छ ए बा भाइ भाइ भनिदेऊ न अब बिहा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो अस्ति पनि होइन तर अब राजेशले के भन्छ त्यो विषयमा हामी अहिले सोद्धा पनि हुन्छ तपाईँले दोस्रो बिहा गर्ने बेला भइसक्यो राजेश दाईले एउटै गर्नुभएको छैन के हो दोस्रो विवाह भन्दा पनि मेरो त छोरा भइसक्यो भने मेरो त 12 वर्षको छोरा छ उसको कहिले अब छोरा कहिले हुने छोरी कहिले हुने भने यो सोध्दै हुन्छ नि एउटा प्रश्न होइन विवाह कसरी छ नि यो अत्यन्त लेखान्त नै हो यो त्यो कारणले नै त्यसलाई हामीहरू कुरिरहेको छु म मलाई घरमा दबाब नआएको होइन साथीभाइको उनीहरूले कि म खोजिदिन्छु भन्छ ओके पनि के खोजिदिनु पर्छ होइन अब खोजिदिनु पनि पर्ने रहेछ अब हरेक चिज मैले हातमा लिएको छु जस्तो लाग्छ आम श्रोताहरूको यति ठुलो आशीर्वाद छ तर त्यो चिजमा म आफू कहीँ न कहीँ चुकिरहेको छु विवाह मलाई के लाग्छ भने यो यो कुरामा अघि म उसँग सहमत छु कि यो खोजिएको चिजले हुँदैन कि यो देखेको चिजले हुँदैन यो लेखेकै चिज हुनुपर्छ तपाईँको चाहिँ नि ब्रह्ममा आफ्नो चाहिँ नि निधारमा के तितिरेमा के लेखेर आउनुभएको छ त्यो सेट हुने हो तपाईँ जति नै हेर्नुहोस् जति फुलहरू देख्नुहोस् बगैँचामा यो मनपर्छ त्यो मनपर्छ भन्ने हुँदैन यो लेखेर आएको हुनुपर्दछ सायद कसैले राजेशको लागि एउटा वेट गरिरहेछ राजेशलाई नै वेट गरिरहेछ त्यो दिन नजिक छ जस्तो मैले महसुस गरिरहेको छु वाह वाह एकदमै नजिकमा छौँ हामी तपाईँहरू दुईजना कति वर्षको एज डिफ्रेन्स अब राजेशलाई नै सोध्नु पर्ला विषय ऊ 2-3 वर्ष जेठ होला 1-2 वर्ष जेठो छु म तपाईँ जेठो हुनुहुन्छ 1-2 वर्ष ओके तर हाम्रो कहिले पनि यो जेठो यो तल सानो त्यो भएन हाम्रो किन सोध्ने माया हामी 16-17 वर्षको उमेर छ यार तपाईँको नगरिदिनुहोस् न तपाईँ यार ओके तपाईँहरू सुरुमा भेट भएको चाहिँ याद छ तपाईँहरूलाई कहाँ भेट भएको थियो कस्तो अवस्थामा भेट भएको थियो रेडी नेपालमै होला रेडी नेपाल या वीरेन्द्र राय हुनुहुन्थ्यो एक गीतकार हाम्रो एकदमै राम्रो मित्र जसले हामीलाई गीत सङ्गीतलाई एकदम माया गर्नुहुन्थ्यो हामीलाई त्यतिखेर पैसा हुँदैन थियो गोजीमा उहाँ ठुलो पसल थियो हामीलाई मोमो चामिन खानु पऱ्यो बेलुका दारू दिनु पऱ्यो त्यो कारणले त्यहाँ उहाँ नै हुनुहुन्थ्यो सक्षम होइन 555 चुरुट खानु 555 सेतो ड्रेस व्हाइट प्यान्ट व्हाइट सर्ट अनि रेभन ग्लास चक्क 555 चुरुट ल कुन चाहिँ गीत रेकर्ड गरिदिइहाल्छु भनिदिन्थ्यो 5,000 पैसा 5,000 तपाईँको गीत रेकर्ड हुन्थ्यो त्यतिखेर त्यो पैसा हामीसँग कहाँ हुन्थ्यो सम्भवै थिएन अनि रेडियो नेपालको डेट कुरेर बस्नु पर्थ्यो अब प्राइभेट रेकर्डिङ दुईवटा खोलिएको थियो होला एउटा चाहिँ के अरे यो माथि म्युजिक नेपाल अनि त्यसपछि यो सेने साउन्ड त्यसपछि अर्को चाहिँ नि कुमण्डलमाथि एउटा त्यो अर्को एउटा थियो उकालोमा होइन त्यहाँसम्म पनि हामीले बिरेनजीले हामीलाई मद्दत गर्नुभयो त्यतिखेर उहाँको मद्दतको लागि चाहिँ हामीले एकदमै धन्यवाद दिनैपर्छ ओके तपाईँहरू सम्बोधन गर्दाखेरि चाहिँ युनिक रहेछ त त भनेर गर्नुहुँदो रहेछ होइन त्यो सुरुदेखि नै अहिलेसम्म कसरी भनौँ उहाँलाई मैले यहाँ फेरि उहाँ भनेछु फेरि सुरुदेखि नै सुरुदेखि त यसले चाहिँ झन् तपाईँहरूको यो सम्बन्धलाई अझ प्रगाढ बनाउँछ होला किनभने त भनेपछि त यो त नजिकको मान्छेलाई मात्र भनिन्छ दोस्ती कस्तो रह्यो भने आफ्नो साङ्गीतिक हिसाबमा मैले अघि भने अब हामीलाई कुनै पनि हिसाबमा हाम्रो कम्पिटिसन पनि छैन आफूले जे जस्तो के सकेको हो त्यो हिसाबले काम गर्ने हो इन्डस्ट्रीमा तर खुलस्त रूपमा म उसको प्रशंसक हो भने जस्तो ऊ मेरो पनि प्रशंसक हो होइन र हामी बिचमा कुनै किसिमको चाहिँ त्यो एउटा त्यो दुःस्वप्ना चाहिँ आएर कसैले के भन्ला कसैले त्योसँग हामी त्यो असहमत थियौँ अहिलेसम्म पनि छौँ हामी होइन त्यसले गर्दाखेरि र त्यो दोस्ती चाहिँ एउटा हामीसँग मेरो फ्यामिलीसँग पनि एउटा एट्याचमेन्ट भयो उसको फ्यामिलीसँग एट्याचमेन्ट भयो मेरो दाई दिदीहरू मेरो फ्यामिली सबै चिन्छ उसले होइन बसेको छु घरमा घरमा फिकल्प गरेर पनि बसिरहेको छ त्यसले गर्दाखेरि एउटा पारिवारिक एउटा मित्रता पनि बढी नै भएर हामी त मको सम्बन्ध पनि भएको होला जस्तो लाग्छ मलाई राजेश दाईको फेभरेट गाना तपाईँको लागि कुन चाहिँ हो राजेशको त फैली माया दुवसरी उसको फर्स्ट गीत मनपर्छ र त्यसपछि मुरलीधरको सङ्गीत गीत थियो त्यो मलाई बढी एकदमै मनपर्छ त्यो गीत बढी दुईमध्ये एक छोटो एक लाइन तपाईँले मैले हजुर दर्शकको लागि फैलियो माया दुबो सरी कहिले घटेन कहाँ राखौँ दिलमा फैलियो माया दुबो सरी कहिले घटेन यस्तै राजेश दाईलाई उहाँको कुनै मनपर्ने गीत उसको त सबै मनपर्छ मलाई त्यो गायकीको एकदम मिठास छ क्या एकदम कोमल होस् त्यो कारणले उसको सबै गीत मलाई थाहा छ पनि र मनपर्छ पनि कुनै एउटा हाम्रो अडियन्सको लागि दुई लाइन तपाईँले
महलमती हसीर होली फुटपाथरुमा रोए रहूला बरसात बहे को मौसम मामा नसा पिएरा रोए रहूला नसा पिएरा रोए रहूला बिरिन जगह सोता थी बनी एकदमै दामी उसले चाहिँ कस्तो अब यो अडियन्सलाई यो गीतहरू थाहा छैन राजेशलाई यस्तो गीत पनि थाहा रहेछ एकदम थ्याङ्क यू सो मच किनभने यो गीत चाहिँ एक किसिमको स्ट्रगल पिरियडमा जब हामीसँग गोजीमा पैसा हुँदैन त्यो अघि पनि भनिहालेँ होइन त्यतिखेर चाहिँ नि यो गीतहरू गाएर हिँड्नुपर्ने अवस्था कतिखेर हिट हुन्छ भन्ने अवस्था त्यस्तो गीतमध्येमा उसले छानेर गाएको थियो थ्याङ्क यू सो मच गोजीमा दाम नहुँदाको यो मित्रता अहिले गोजीमा दाम छप्प हुँदा पनि एकदम झन प्रगाढ देखियो होइन त तपाईँले जस्तो उहाँले भन्नुभयो तपाईँको धेरै प्रशंसा पनि गर्नुभयो हामी बिचमा कहिले प्रतिस्पर्धा पनि थिएन भनेर भन्नुभयो तर एक जमानामा जस्तो तपाईँ रामकृष्ण ढकाल यम बराल भनेपछि तिनजना बिचमा चाहिँ कता कता होइन तपाईँहरूलाई कम्पेयर गरेर अडियन्सले हेर्ने गर्थे श्रोताले चाहिँ हेर्ने गर्थे के भन्नुहुन्छ त्यो कुराहरूमा चाहिँ होइन त्यो त्यो चाहना उहाँहरूकोमा त्यो प्रतिस्पर्धा हुने हुन्छ नै रहेछ तर हामी बिचमा त्यो टकराव ईर्ष्या कहिले पनि आएन होइन उसले काम गर्ने नेपाली गीत सङ्गीत इन्डस्ट्रिजको लागि काम गरिरहेको छ उसको आफ्नो योगदान बढाइरहेको छ मैले राम्रो काम गरेँ मैले नेपाली गीत सङ्गीतलाई केही योगदान गरिरहेको छु इन्डस्ट्रीलाई केही चिज हामीले दिइरहेको छौँ भन्ने नै लाग्थ्यो तर एक किसिमको ईर्ष्या लोप भन्ने पनि हुन्छ क्या ईर्ष्या लोप चाहिँ नगर्नु भन्छ नि तर लोप पनि चाहिँदो रहेछ म ज्यादातर जिन्दगीमा लोप पाल्छु कि इमरालले यो राम्रो गर्यो भने त्योभन्दा म राम्रो गरौँ भन्ने किसिमको एक किसिमको लोप कति राम्रो गीत ओ माय गॉड लोप होइन त्यो गीत मैले गाउनु पाएको भए त्यस्तो चाहिँ अहिले पनि रहन्छ त्यो रही पनि रहँदो रहेछ मानिसको जीवनमा हामी कहिले पनि फुल स्टप छैनौँ मतलब सम्पूर्णता छैनौँ हामीहरू कहीँ न कहीँ कमजोरी पनि छ कहीँ न कहीँ क्षमता पनि होला कहीँ न कहीँ ठिकै होला हुन्छ नि मार्क पासमा 32 आयो भने पास अनि 100 आयो भने फुल मार्क्स भनेर फुल मार्क्स पनि हामीहरू छैनौँ आफूलाई त लाग्छ कि मभन्दा सुन्दर मान्छे मभन्दा सुन्दर विचार लिने मान्छे मभन्दा राम्रो असल मान्छे कोही छैन भन्ने त लाग्ला मनमा कता कता एकचोटि जाँचेँ भने सुत्ने बेलामा जाँच्छु कि म रङ छु कि छैन या उसलाई मैले फल्ट गरेँ कि गरेँ फ्लड गरेँ कि गरिनँ होइन त्यो चिज राम्रो हो कि होइन अब त्यो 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 चिजहरू त सम्पूर्णता चाहिँ हामी चाहिँ हुँदैन रहेछौँ तर लोप चाहिँ हुन्छ त्यो छ होइन एउटा कुरा के भने कस्तो लाग्छ मलाई पनि भने हामी बिचमा त्यो विषयमा एक किसिमको हल्लाखल्ला पनि आएको हो होइन एकदमै त्यो प्रेसमा त्यो आएको पनि हो तर एउटा कुरा उसले भने जस्तो एउटा स्वस्थ इख हुन्छ नि स्वस्थ प्रतिस्पर्धा भनिन्छ त्यसलाई त्यो कसैलाई हानि गरेर होइन कि आफ्नै सन्तानसँग पनि प्रतिस्पर्धा गर्न सकिन्छ नि त होइन योभन्दा अलिक राम्रो गाउनु पाए हुन्थ्यो भने त्यो लोभ चाहिँ स्वस्थ लोभ क्या त्यो हेल्दी लोभ भन्छ नि त्यो नेगेटिभ एकदम त्यो भाइब्रेसन त आउने होइन कि एउटा पोजिटिभ भाइब्रेसन आएर त्यो लोभ गर्न सकिन्छ नि त्यो लोभको खातिर चाहिँ काम चाहिँ धेरै गर्न सकिन्छ त्यति मात्रै हो साथीभाइहरू म सबैलाई एकदम सफा मनको छ राजेश म जस्तै म पनि त्यस्तै स्वभावको मान्छे हुँ भरसक साथीभाइमा दुःख सुख पर्दाखेरि हामी चाहिँ अगाडि बढ्नुपर्छ साथीभाइहरूको लागि गर्नुपर्छ भन्ने नै हो अहिलेसम्म हामी त्यही छौँ अब त्यो रहन्छौँ भने त्यही हो अब राजदालाई यम दाइको मनपर्ने र मन नपर्ने बानी मनपर्ने त दिलदार छ न मन नपर्ने चाहिँ कन्जुस छ पैसा सुकी दाम निकाल्दैन होइन समय हो उसलाई पनि त्यो फिल होला छ नि होइन म चाहिँ कस्तो छु भने आज 1,00,000 सक्दिउँ भने नि 1,00,000 सकि पनि दिन्छु क्या म होइन कमाइ त उहाँको छ नि त फेरि होइन सक्दो पनि हुन्छ नि त अमेरिकन न्युयोर्कमा गयो अब रेस्टुरेन्ट अभियसली लगेपछि त खर्च गर्ला भने मलाई तिरा अब अमेरिकामा पनि मलाई डलर तिरा डलर मैले 600-700 तिर्नु पऱ्यो मैले बिल भनेको यहाँ 70,000 सिधै गएन बिल अमेरिका यहाँ नेपालमा त म खुवाउँछु अमेरिका त खुवाउनु पऱ्यो नि त अनि बोल्न दिने नदिने मलाई अब संसारभरि अहिले चाहिँ एकमात्र हिँडिरहेको छ नारा लिएर होइन अब यता हाल्नु छ कि उता हाल्नु छ कि कता हाल्ने पैसा होइन जताततै उसले राखिरहेको छ होइन त्यो अलिकति अंश त खर्च गर्नु पऱ्यो नि त साथीले चाहिँ अतिथि देव भव भन्ने त्यो सेन्सबाट भन्नु मैले पनि गरेको छु त्यसको अर्थ त्यो पनि होइन गर्छु पनि होइन मलाई त्यस्तो पनि लाग्दैन तर अहिलेको हेतुमा कसले गरेर ल आफै यस्तो प्रश्न गर्नु त ल
अनि आज त विमोचन हो अवश्यले म खुवाइ आज कुरो हैन सधैँ भने थाम्न सक्नु पर्यो नि त थाम्छन् सक्छन् त तैले ओके तपाईलाई चाहिँ राज दाइको मन पर्ने एउटा र मन नपर्ने एउटा सबै कुरा राम्रो लाग्छ राजेशको मलाई त्यस्तो लाग्दैन पहिला पहिला स्मोक गर्थ्यो त्यो कुरा मलाई अलिक बढी मन दुख्थ्यो साथीको नाताले स्मोक नगर्दै हुन्थ्यो होइन त्यो बेलामा हामी बाहिर एउटा सोमा जाँदाखेरि पनि उसलाई अलिकति त्यो चाहिँ प्रब्लम भएको थियो त्यो बेलामा हामी नै चिन्तित थियौँ बस बढी से बढी किनभने एउटा राम्रो गायक चाहिँ नि घरमा त्यसरी बस्दाखेरि हामीलाई पनि दुःख लाग्छ किनभने त्यतिखेर मलाई चाहने भने त मैले त्यो नगर्नु सक्छ तर साथीको नाताले काम गर्नुपर्छ उठ्नुपर्छ भनेर हामी सँगै गएर घरमा गएर उसलाई उठाएर यो क्षेत्रमा फेरि आगमन भएको हो त्यसमा त म धेरै खुसी छु त नराम्रो उसको पक्षमा केही पनि छैन दिलदार छ मैले भने त्यो बेलामा उसको त अलिकति उहाँले त एकदम मनमा केही नराखी भन्नुभएको छ है मैले पनि त्यही भने केही पनि छैन सबै छर्नँगै छ होइन सबै देखिरहनु भएको छ राम्रो छ उसले राम्रो कामहरू गरिरहेछ प्रशंसा गर्छु राम्रो गरिरहेछ र त्यही हो अलिकति चाहिँ त्यो स्मोक चाहिँ त्यो बेलामा छोड्दै भए राम्रो हुन्थ्यो भन्ने कुरा हो तर छोडिसकेको छ खाँदैन अहिले एकदमै राम्रो ओके कहिलेकाहीँ यसो हुन्छ नि झगडा सगडा त म नै चल्ने भएपछि त केही त भयो होला त्यस्तो त छैन याद छैन मलाई पनि केही यादै छैन अब गरिएन रमाइलो चाहिँ सँगै धेरै गर्नुभयो तपाईँहरूले त्यसको त्यो जिन्दगी कहाँ पाउनु होइन एउटा किताबले अहिले समय व्यस्तता छ ऊ व्यस्त छ म व्यस्त छु र पनि हामी भेट्छौँ तर त्यो जुन समय स्ट्रगलको बेलामा भन्यो नि श्रीको पहुँच रक्सीको अब सिगरेट खाइरहने म पैसा हुन्थेन अन्त जानु पऱ्यो वीरेन्द्र राईकोमा अहिले वीरेन्द्र राई मेरोमा आउँछ फरक उल्टो भयो समय ठिक छ सबैको पालो आउँछ बिस्तारै अब तपाईँहरूको यो जुन एउटा तपाईँहरूको एउटा युग थियो तपाईँहरू एकदम हिट हुनुहुन्थ्यो तपाईँका गानाहरू एकदमै हिट हुन्थे अब अहिले पछिल्लो समय पनि राजेश दाई त अलिक बढी नै सक्रिय हुनुहुन्छ यम दाई चाहिँ अलिकति फिल्मतिर पनि लाग्नुभयो पछिल्लो समय कमब्याक पनि गर्नुभयो सो के लाग्छ तपाईँहरूको पुस्तालाई चाहिँ अहिलेको नयाँ गीत सङ्गीतका चाहिँ सर्जकहरूले कतिको सम्झिरहेछन् कतिको सम्मान गर्छन् के छ म त अब गाइरहेको छु सम्पूर्ण नयाँ नै गाइरहेको छु नयाँको नै ज्यादातर गाउँछु चलचित्रमा पनि अब डेली एउटा चलचित्र हुन्छ नयाँहरू राम्रा पनि छन् र नराम्रो भन्ने सङ्गीत पनि हुँदैन क्या फेरि यो चाहिँ नराम्रो गऱ्यो त्यो सङ्गीतमा नराम्रो चिजै हुँदैन नयाँ पुस्ताले कति सम्मान गर्छ दाइ मलाई कहिलेकाहीँ गुनासो पनि आउँछ पुरानो पुस्तामा म नयाँसँग काम गर्दा जति बेला जो जो नयाँ हुनुहुन्थ्यो जति बेला उहाँहरूको प्रथम मैले गीत गाइदिएको अर्जुन पोखरेलजीको चाहिँ दिलमाया मैले गाइदिएको चलचित्र बसन्त सापकोटाको सागरसरी चोखोमा सिलसिला मैले गाइदिएको भनेपछि सम्पूर्ण नयाँ नै मसँग जस्तो महेश खड्काजीको क्रान्ति मैले नै गाइदिएको भनेपछि म मात्र यति भाग्यमानी छु कि हरेक अहिलेका नयाँहरू अब महेश खड्काजीहरूलाई के नयाँ भन्नु बसन्तजीहरूलाई तर जति बेला नयाँ हुन्छ नि मसँग सहकार गरेर आउनुभएको या त अन्जु पन्तजी या मिलिन राईजीहरू या मिनुन राई निरोलाजीहरू होइन त्यो कारणले नयाँहरूले नै पुरानो हुने हो र नयाँले चाहिँ गर्न सक्दैन भन्ने त हुँदैनै हुँदैन म फेरि नयाँसँग काम गर्दा मजा आउँछ अब सम्भुजित बास्कोटा दाईसँग यति मित्रता यति माया गर्नुहुन्थ्यो उहाँसँग 12 वर्षपछि अस्ति दाल भात तरकारीमा गीत गाएँ होइन 12 वर्षमा अशोक शर्मा दाईले मलाई चलचित्रमा ल्याउनु भयो अशोक शर्मा दाईको चलचित्र 12 वर्षमै फेरि मैले जय भोलेमा गाएँ अब त्यो टाइम टाइम त्यस्तो हुन्छ नयाँ पुरानोहरूसम्म काम गर्छु म अब यो पटक दर्शन नमस्ते फर्ममा मैले अम्बर गुरुङ दाईको कम्पोज छ यहाँ होइन नयाँ पुरानो भन्ने छैन तर अम्बर दाईहरू त अब एक किसिमको भगवान् नै हो त्यो उहाँहरूले खन्नुभएको बाटो हामीले त्यो बार लगाएको हामीले नाग्न सकेका छैनौँ त्यो चाहिँ स्योर सर्ट नै हो तर हामीले गरेको छैनौँ भनेर राजपाल राई एमराल्स नेपाली गीत सङ्गीतबाट झिक्दियो भने ढकलक खाल्डो पर्न जान्छ है त्यो त केही चिज त छ यहाँले के भन्नुहुन्छ अब यस्तो छ मलाई के लाग्छ भने नारायण गोपाल दाईले भन्नुहुन्थ्यो नि सङ्गीत कहिले जेठो कान्छ हुँदैन होइन सबैसँग सहकार्य गर्नैपर्छ मैले पार्श्व गायनमा काम गरेको छु गरिरहेको छु तर बिचमा चाहिँ नि अलिकति चाहिँ मेरो केही ग्यापहरू मैले महसुस गर्नुपर्छ यो कुराहरू होइन र मलाई लाग्छ अहिलेको नयाँ पुस्ताका चाहिँ धेरै सङ्गीतकारहरू नै यति राम्रा छन् होइन यति राम्रो गरिरहनु भएको छ किनभने धेरै नयाँ सङ्गीतकार नयाँ किसिमको सङ्गीतहरू पनि क्षेत्र चलचित्र क्षेत्रमा उहाँहरूले एउटा वृक्षारोपण गर्नुभएको छ लिएर आउनु पक्कै पनि भएको छ र त्यो कुरामा चाहिँ अलिकति म ब्याक चाहिँ हो मैले स्वीकार्नुपर्छ यो कुरालाई होइन र मैले यसपालि चलचित्र भैरीबाट एउटा
एउटा ठुलो एउटा आशा उसलाई थाहा छ, एउटा आशा बोकेर मैले अगाडि बढेँ र यो चलचित्रमा मैले एउटा पार्श्वगायन गरेर सनम मायालाको यहाँले सुनिरहनु भएको छ त्यो गीतबाट अलिकति स्थापित हुने एउटा मौका मैले पाएको छु। र अब मलाई के लाग्छ भने आफ्नो शरीरले आफ्नो स्वास्थ्यले साथ दिएसम्म मैले चलचित्र उद्योगमा जति पार्श्वगायन मैले गरेको छु, किनभने हरेक चाहिँ नि भनौँ न नायकहरूको भोइसको लागि मैले गाएकै पनि हो होइन, तर नयाँहरूमा अलिकति म पछि परेको त्यसमा म स्वीकार्नुपर्छ। तर म के एउटा आह्वान गर्न चाहन्छु भने पक्कै पनि म मेरो आवाजमा त्यो सुट हुनसक्छ, उहाँहरूलाई सुट हुनसक्छ। धेरै अहिले प्रतिभा बोकेका छन् हिरोहरूको पनि मैले स्वरमा स्वरबद्ध पनि गर्न सक्छु भने मलाई आशा चाहिँ छ। त्यस कारण एउटा आह्वान पनि गर्न चाहन्छु यस कार्यक्रम मार्फत होइन, कुनै जस्तो आफ्नो लागि चाहिँ मलाई मेरो लागि चाहिँ कुनै सङ्गीतहरू छ भने अहिलेको कनिष्ठ सङ्गीतकारहरूसँग अथवा वरिष्ठ सङ्गीतकारसँग पनि काम गर्न सक्छु, त्यो चाहिँ एउटा अवसरको खाँचो जस्तो पनि हो, त्यसलाई मैले स्वीकारेको छु। त्यसलाई मैले यसरी भन्दाखेरि केही फरक पर्दैन फेरि होइन, तर आफूले महसुस गर्नुपर्छ। त्यो महसुस गर्दै पनि आफूले कुनै किसिमको अगाडि बढ्नलाई कसैबाट केही मद्दत चाहिन्छ भने पक्कै पनि इन्डस्ट्रीबाट मलाई मद्दत हुन्छ भन्ने मैले विश्वास गर्छु। नयाँ पुस्ताको कुरामा तपाईँले पनि राजेश दाईको जस्तै नै भर्सन राख्नुभयो कि सबैले सम्मान नै गर्नुपर्छ, किनभने यो समय भनेको धेरै परिवर्तन भइसकेको छ होइन। हामीले गाएको पार्श्वगायन एउटा ओजस्वी थियो, त्यो रहन्छ पनि, तर अहिलेको सङ्गीत पनि ओजस्वी नै छ, किनभने त्यो एउटा चेन्जेस भइसक्यो, जेनेरेसन चेन्ज भइसकेको छ, किनभने त्यो टेस्ट अहिले यो जेनेरेसनले अर्को टेस्ट मन परिरहेको छ भने त्यो टेस्टसँग त म सहमत हुनु पऱ्यो नि। पुरानै मात्रै मैले धारलाई मैले अगाडि बढाएर हुँदैन, मैले नयाँ धार त पक्कै पनि लिएर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि नयाँ पुस्तासँग एउटा ठुलो प्रशस्त एउटा प्रतिभाको चाहिँ नि म खानी देख्दछु, त्यस्तो प्रतिभाहरूसँग चाहिँ म काम गर्ने मलाई अझै पनि इच्छा छ मलाई चाहिँ। यहाँहरू दुईजनाको यो मित्रतालाई देख्दा एउटा प्रश्न सोध्न मन लाग्यो, यहाँहरू दुईजनाले कहिले एकैजना महिलालाई मन पराउनु भयो त्यस्तो केही? त्यो त कहिले पनि भएन जिन्दगीमा फेरि यो कुरा भएर राजेश भएन होला। म केटी मन पराउनेमा पछि लाग्नेमा परिनँ म फेरि होइन, म पनि परिनँ, तर हामी एउटै नारीलाई चाहिँ सम्बोधन गर्ने गराएको छैनौँ अहिलेसम्म होइन, त्यसरी बुझ्नु पऱ्यो यो प्रसङ्गलाई धेरै नलाउने हो अहिले फेरि धेरै कुरा भइसकेको मान्छे म भर्जिन मान्छे कुरै होइन, आफू एकदम क्लियर मान्छे म भर्जिन नै हो त तपाईँले आज खुलासा गरिदिनु। अब राजेश पायल अब भन्नु नमिल्ला तर ठिक छ, उसको पनि विवाह चाँडै हुन्छ, त्यसपछि उसले थाहा पाउँछ संसार के हो, व्यवहार के हो, व्यवस्था के हो। उहाँ भर्जिनै हो त तपाईँका अनुसार पनि? म पत्याउँदिनँ यो कुरा। ओके, तपाईँहरूको अब सहकार्य कुनै नयाँ मुभीहरूमा होस्, अर्काले नपत्याउन सक्छ नि त, उसको ओपिनियन हो नि त होइन, विचार त्यो कुरो त तपाईँलाई थाहा छ, खुदलाई थाहा हुन्छ, लोकतन्त्रमा विचार त राख्नु पाइयो नि त, त्यति मैले विचार त राखेँ, मैले विचार छोकेँ के छ विचार छोकेँ। ओके, थ्याङ्क यू सो मच तपाईँहरूको यो अमूल्य समयको लागि। तपाईँले दाई उहाँलाई अनि मैले विशेष गरी चाहिँ दर्शन नमस्ते चारको कुरा झन्डै हामीले भुल्यौँ हो सुरुमा गर्दै, चारको चाहिँ यो विशेष कार्यक्रममा मलाई राजेशले सम्झ्यो, यसको लागि थ्याङ्क यू सो मच भन्न चाहन्छु साथी, थ्याङ्क यू सो मच। र अर्को कुरा, यो एल्बममा विशेष गरी म कम्पोजिसनदेखि नै म थिएँ राजको घरमै, र त्यो बेलादेखि एउटा अवरात्र मैले त्यो सुनिरहेको गीतहरूमा धेरै मनपर्ने गीतहरू यस एल्बममा समाविष्ट छ, र गीतहरू एकदम फरक फरक धारको गीतहरू छ मैले सुनेको, जस्तो अब लेजेन्डरी हाम्रो सर भन्नु गुरु अमर गुरुङ जस्तो एउटा स्रष्टाको गीतमा यसमा रहेको छ, आबद्ध रहेको छ भनेदेखि अहिले महेश खड्का होइन, महाराज थापादेखि लिएर बसन्त सापकोटा पनि हुनुहुन्छ होइन, गीतकार हुनुहुन्छ भनेदेखि सबै इशान कुन छ क्यारे यसमा होइन, छैन डम्बर नेपाली, डम्बर नेपालीहरू उत्तम जङ लावती लावती र समस्त रूपमा म यो एल्बमको चाहिँ एकदम प्रगतिको कामना जान्छु गर्न चाहन्छु र सफलताको पनि कामना गर्न चाहन्छु, र पक्कै पनि नेपाली क्षेत्रको यो साङ्गीतिक क्षेत्रमा यो एल्बमले एउटा अर्को एउटा श्री गणेश गर्छ भन्ने मैले विश्वास गरेको छु, अर्को एउटा सुनौलो एउटा इँटा थप्छ भन्ने मैले विश्वास गर्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु यो एल्बमलाई। यहाँ दुवैजनालाई यो अमूल्य समयको लागि धन्यवाद छ, अब अन्तिममा केही भन्नुपर्ने छ दाई? त्यही हो, एउटा फ्रेममा अटाइदिनु भयो, हाम्रो फर्स्ट इन्टरभ्यू जस्तो लाग्यो मलाई, फर्स्ट नै हो, सो कि यसको लागि मैले पनि धेरै कुरे यो त यो मित्रतालाई उजागर गर्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद, र हाम्रो कुराहरू तपाईँहरूले हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। दर्शन नमस्ते तपाईँहरूको हातमा मैले उपहार कसैली पठाइसकेको छु, राम्रो नराम्रो भन्ने अधिकार सिर्फ तपाईँहरूमा छ, मैले हरदम कोसिस गर्छु जुनै पनि एल्बम, यसपल्ट बम्बई रेकर्डिङ गरेको गीतहरू हो, सो
त्यही हो, आशा गर्छु कि जुन पहिलाको एल्बमहरू माया आशीर्वाद दिनुभएको थियो यसपल्ट अटुट त्यही नै रहनेछ र त्यही निरन्तरता तपाईँहरूको आशीर्वादको रहनेछ भन्ने आशा गरेको छु। एउटा कुरा म भनिहालौँ, मैले पनि एल्बमको तयारी गर्दैछु, यो चाहिँ मेरो 12 एल्बम हुनेछ, 11 एल्बमसँग गरेर मैले स्टप गरेका थिएँ र 12 एल्बममा चाहिँ मैले पनि जुन क्षेत्रबाट स्थापित भएर जुन एउटा मेलोडी मैले लिएर आएको थिएँ त्यो मेलोडीलाई पनि एउटा समाविष्ट गर्दैछु र वसन्त सापकोटाको सङ्गीत रहेको गीत त तिमीलाई थाहा छ रहेछ, अनि केही अलिक भेराइटिस सङ्गहरू यसमा राखेको छु र एल्बमको नाम चाहिँ प्रेमको गल्फन भनेर राखेका छु। म दर्शकहरूको लागि तपाईँको यसै च्यानलबाट म सबै हाम्रो दर्शकहरूलाई 2076 सालको चाहिँ यो नयाँ सालको शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको सम्पूर्ण नेपालीको चाहिँ म जय होस् जय माया प्रेम भन्न चाहन्छु। हुन्छ, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, हामीले आज एकदमै नेपाली म्युजिक इन्डस्ट्रीका दुईजना लेजेन्डलाई प्रस्तुत गऱ्यौँ। यो अन्तर्वार्ता पक्कै पनि तपाईँहरूले मन पराउनुहुन्छ किनभने अक्सर यस्ता महान व्यक्तित्वहरूलाई सँगै एउटै फ्रेममा अटाउन चाहिँ गाह्रै पर्छ। सो आज म आफू पनि लक्की फिल गरिरहेको छु। सो यो इन्टरभ्यू तपाईँले हेरिदिनु भयो, सेयर पनि गरिदिनु होला र खास गरी राजेश दाईको नयाँ एल्बम आएको छ दर्शन नमस्ते 4, उहाँको आफ्नै युट्युब च्यानलमा गीतहरू पनि अपलोड भएको छ। सो यो गीतहरूलाई सेयर गरिदिनु होला र राजेश दाई, यम दाई सबैलाई माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला। थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच फर वाचिङ।